हेलो र नमस्ते, म मनिष राज, मसित छ एन्यू रिपब्लिकको क्रीड अल्ट्रा स्मार्ट वाच। यो वाचको स्क्रिन साइज 2 इन्चको छ। यो वाचको म्याक्सिमम् ब्राइटनेस 600 nits छ र यो वाचमा 200 भन्दा बढी प्रिन्स्टल वाच फेसेस पाइन्छ। यो वाचलाई एकचोटि चार्ज गरेपछि तपाईँहरू यो वाचलाई 20 दिनसम्म मजाले युज गर्न सक्नुहुन्छ। यो वाच वाटर रेजिस्टेन्ट छ र यो वाचमा कलिङ फिचर्सहरू पनि पाइन्छ। यो वाच तपाईँहरूको ब्लड प्रेसर, हार्ट रेट आदि कुराहरू पनि जाँच गर्न सक्छ। यो वाचलाई आफ्नो फोनसँग कनेक्ट गर्न तपाईँहरू एचआरवाई फाइन भन्ने एपको युज गर्न सक्नुहुन्छ। यो वाच तपाईँहरू पर्चेस गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनको लिङ्कलाई चेक गर्नुहोस्। धन्यवाद।